आलु जस्तो गायक बोलको गीतलाई दुई दिनमै 10 लाख भ्युज युट्युबको ट्रेन्डिङ नम्बर 1 मा। दर्शक बिनहरूले लामो समयदेखि एकदमै धेरै पर्खिरहेको लाइदुम्की मोहनी बोलको गीत आज दिउँसो सार्वजनिक हुने भएको छ। यो गीत कति बजे कुन युट्युब च्यानलमा सार्वजनिक हुँदछ त? त्यसै गरी दर्शक बिनहरूले लामो समयदेखि एकदमै धेरै पर्खिरहेको हुन्छ खोसाखोस बोलको गीत युट्युबमा सार्वजनिक हुन लागि मात्र एक दिन बाँकी। आज हामी उक्त कुरा गरेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। साथ दुर्गेश थापा पुष्प खड्काको अभिनय रहेको पछिल्लो म्युजिक भिडियो आलु जस्तो गायक बोलको गीतलाई यतिखेर दर्शक बिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। यो गीतले छोटो समयमै एकदमै राम्रो भ्युजहरू प्राप्त गर्दै एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइसकेको छ। यो गीत युट्युबमा सार्वजनिक भएको 2 दिन बितिसकेको छ। 2 दिन बितिसक्दाखेरि यो गीतले युट्युबमा 10 लाखभन्दा बढी भ्युज प्राप्त गरेर एकदमै राम्रो रेकर्ड राख्न सफल भइसकेको छ। 2 दिनसम्म आइपुग्दाखेरि यो गीतले युट्युबमा 62,000भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी आलु जस्तो गायक बोलको गीत यतिखेर युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पर्न पनि सफल भइरहेको छ। गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा अझ धेरै रेकर्ड र अझ धेरै भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। आलु जस्तो गायक बोलको गीतलाई डाइरेक्सन गरेका छन् शिव विकले भने, यो गीतमा स्वर रहेको छ दुर्गेश थापाको भने, यस गीतमा हामीले मुख्य भूमिका दिन सक्छौँ पल शाह, दुर्गेश थापा, पुष्प खड्कालाई। दर्शक बिनहरू यो गीत हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए। यो गीत हेर्नको लागि दर्शक बिनहरू यस कारणले पनि कुरेर बसिरहेका थिए कि यो गीतमा हामीले एकसाथ पहिलोचोटि पल शाह, दुर्गेश थापा, त्यसै गरी पुष्प खड्कालाई देख्न पाउने भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि यो गीत हेर्नको लागि दर्शक बिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए। र यतिखेर दर्शक बिनहरूले गीतलाई एकदमै धेरै मन पराउनु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, र गीतले छोटो समयमै एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ। यदि हजुरहरूले अहिलेसम्म पनि आलु जस्तो गायक बोलको गीत हेर्नुभएको छैन भने युट्युबमा गएर सर्च गरेर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो गीत कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ हुन्छ खोसाखोस बोलको गीतको बारेमा। लामो समयदेखि यो गीतको पोस्टरहरू सार्वजनिक भइसकेपछि यो गीत हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। हुन्छ खोसाखोस बोलको गीत युट्युबमा सार्वजनिक हुनको लागि मात्र 1 दिन बाँकी रहेको छ। यो गीत यही भाद्र 8 गते सार्वजनिक हुने भएको छ। यो गीत भोलि दिउँसो सार्वजनिक हुने भएको छ। यतिखेर दर्शकबिनहरूले हुन्छ खोसाखोस बोलको गीतको पोस्टरहरूलाई एकदमै धेरै मन पराउनु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। त्यसै गरी पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडीहरूलाई यो गीतमा मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। हुन्छ खोसाखोस बोलको गीतमा हामीले मुख्य भूमिकामा देख्न पाउने भएका छौँ सागर लम्साल बले, मन्जिल बस्नेत, प्रिन्सी खतिवडा, प्रिन्समा खतिवडालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यो गीतमा स्वर रहेको छ नेत्र भण्डारी र अस्मिता अधिकारीको। पछिल्लो समय लकडाउन खुलेपछि सागर लम्साल बले,
प्रिन्सी त्यसैगरी प्रिन्समा खतिवडाले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन् र यतिखेर थुप्रै म्युजिक भिडियोहरू रिलिज पनि भइसकेको छ र दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने अझै पनि सागर लम्साल बले प्रिन्सी खतिवडा प्रिन्समा खतिवडाको थुप्रै म्युजिक भिडियोहरू रिलिज हुने बाँकी रहेको छ। हुन्छ खोसाखोस बोलको गीत भोलि दिउँसो सार्वजनिक हुने भएको छ। हजुरहरू यो गीत हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ दर्शकबिनहरूले लामो समयदेखि एकदमै धेरै कुरिरहेको लाइदुम्की मोहनी बोलको गीतको बारेमा। दर्शकबिनहरूको लामो पर्खाइ आजबाट सकिएको छ। यो गीत आज सार्वजनिक हुने भएको छ। लाइदुम्की मोहनी बोलको गीतको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। यो गीतको पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने यो गीतको टिजरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र यो गीत हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए। यो गीतमा हामीले पल्सा र रियासा दाहालको जोडीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। पछिल्लो समय एकदमै चर्चित जोडीको रूपमा हामीले पल्सा र रियासा दाहालको जोडीलाई देख्न सक्छौँ। यो जोडीले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो यही माया बोलको गीतले आजको दिन समय पुग्दाखेरि 1,40,00,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू लाइदुम्की मोहनी बोलको गीतमा पल र रियासालाई हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। लाइदुम्की मोहनी बोलको गीतमा स्वर रहेको छ ईश्वर थापा र देवी घरतीको। यो गीत आज दिउँसो 3 बजे युट्युब च्यानल सूर्य खड्कामा सार्वजनिक हुने भएको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। आज दिउँसो 3 बजे युट्युब च्यानल सूर्य खड्कामा सार्वजनिक हुन लागेको लाइदुम्की मोहनी बोलको गीत हेर्नको लागि हजुरहरू कतिको धेरै कुरेर बसिरहनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।